त्यो टक्कला रहेछ यहाँ चाहिँ म त टक्कला देवी घाट निस्केछु त्यहाँ निरेर ट्याक्कै जाम पैसा पऱ्यो कि यतिकै बसिरह लगाएर निस्किन त्यो प्यान्ट तल लगाएर टक्कला लगिने है भन्नु आएको थियो नि त अब सोध्नु त पऱ्यो नि त पहिला सुरु मलाई लाग्थ्यो त अँ हुँदैन भनेर पुरै मैले यस्तो यस्तो सपना देखाएँ म आज नजा रोकिदिए अरे अब फेरि त्यस्तो भनेर फेरि त्यस्तो भनेपछि अलिअलि मनमा हुन्छ है नजा नजा हुन्छ कति पनि हेलो एभ्री वान वेलकम ब्याक टु माई न्यू ब्लग है टक्कला र अहिले चाहिँ म बाइक आवाज सुन्न होला होइन अनि त्यसपछि मम्मीसँग चाहिँ देवीघाट जान पनि भयो अरे अनि त्यसपछि सामान किन्नु होला है देवीघाट हिँड्नु भन्न थालेन अनि त्यसपछि उठेर चिया चाहिँ खाएर अनि देवीघाट निस्किन लगाइरहेको छु त्यही भएको टक्कला जाउँ अनि अब अहिले त के जाँदाखेरि त केही भर्सभर गर्न मिलेन किनकि मम्मी हुँदैन साथमा अब म गाली गर्छ नि त फेरि एक हात छोडेर चलाउँदाखेरि त्यही भएर अब देवीघाटतिर गएपछि भेट्छु कि घरमै आएर भेट्छ थाहा छैन त्यही भएर अहिले देवीघाट निस्किन लाग्छ नपताएँ बाइक रेडी पार्न बसिरह अहिले अब जान्छु अहिले टक्कला रहेछ यहाँ चाहिँ म त टक्कला देवीघाट निरेछु त्यहाँ निरेर ट्याक्क दाम पाइ के पऱ्यो कि यतिकै बसिरह त्यसतिर देवीघाट बजार छ अनि त्यही हो टक्कला रहेछ अब यहाँ सामान सामान किन्छु चाहिँ म जुर र बस्न पर्ने हुन्छ मम्मीलाई अनि त्यसपछि त सिधै जाने घरै जाने अब यतातिर कहीँ जाउँ भने मन पनि छ होइन कहीँ जान मिलेन त्यही भएर अब घरै जाने सिधै अहिले चाहिँ म टक्कला र घर आइपुग्छ कि अब घर आउने बित्तिकै यो मोल लिने गएको क्या त्यो मोल अनि त्यसपछि त्यो मोलले चाहिँ मेरो टी सर्ट पछाडि पुरै खराब गरिदियो यसलाई अब लुगासुगा फेर्नुपर्ने हुन्छ अनि त्यसपछि हातमुख सुख धोएर हातमुख सुख भन्दा नि यो हात धुनु पऱ्यो नि मोल ल्याएपछि र अनि त्यही भएर लुगासुगा फुकाएर राखेर एक ठाउँमा राखेर अनि त्यसपछि अर्को लुगा चेन्ज गरेर अनि चट्टो बस्नुपर्ने हुन्छ होइन म टक्कला लगाएँ लुगासुगा फेरेर पनि सब हातसिटासिटा धोएर पनि अनि मम्मी चाहिँ त्यो मोल लिएर आउने बित्तिकै बारीमा कुदिहालेको थियौँ क्या अनि धारामा पानी हेरेको थियो धारीहरूको पानीलाई यताउति तलाइदिएर तलाइदिएर मतलब अब त्यो यति खेर फाल्न त भएन यता यता उताउता बतल सतल भरिदिएर अनि टक्कला मस्तो पाराले बसिरहेको छु होइन अब चाहिँ बिहान उठेदेखिबाट यसो ब्लग स्लग यताउति नै हेरेको होइन त तिनीहरू पनि टक्कला र तिनीहरूलाई पनि टाइम दिनु पऱ्यो नि त युट्युबलाई पनि अब त्यही भएर एकछिन टक्क अब खाना खान जेलसम्म चाहिँ मस्त पाराले भिडियो हेर्नु पर्ने हुन्छ खानासाना खाइसक्यो है खानासाना खाएर भने अनि पसल जान लागिरहेको छ होइन अनि त्यसपछि अरू बेला चाहिँ म यो साइडबाट जान्थेँ आज यो साइडबाट जान लागिरह कोही स्कुलमा पनि धेरै दिनपछि स्टुडेन्टहरू देखेँ अहिले त खुल्न थालिसक्यो त्यो के अरे ऊ बिदा भएको थियो त के अरे कस्तो बिर्से समर भ्याकेसनमा हाल्नु थियो त गइसकेछ मकैतिर मोल हाल्न थालिसकेछ नै त्यस्तो देखिरहेको त अब त हाम्रो पनि हाल्न पर्ने खा यार मोल मैले त हाल्नु पर्दैन मम्मीले हाल्छन् सो मैले चाहिँ टक्कला दाना किन्छ कि कुखुराको लागि होइन अनि त्यसपछि यस्तो मकै घर घर किन्दा छु यार हिजो पनि म यही बाटोबाट पसल आएको थिएँ कि अनि त्यहाँ बिचमा काँडा रहेछ त्यो काँडाले मलाई धोबी हानेको थियो आज नि त्यही काँडा पो रहेछ म त हिजो त केले टोक्यो होइन काँडा पो रहेछ आज उज्यालो त देखिन् त त्यही हो अब टक्क म चाहिँ पसलबाट फर्किसकेँ अनि बाटो त उताबाट पनि छ रोडबाटै तर सर्टकट भन्नु त म गाडी गाडी बिचबिच हिँड्नलाई घरमा आएपछि त अब यस्तरी यो प्यान्ट ज्याकेट स्याकेट लगाएर बस्न मन लाग्दैन नि त अनि त्यसपछि अनि पाइट फुकाउँछ होइन यो अरूभन्दा पनि यो लुगा फुकाल्ने र लुगा लगाउन चाहिँ उपजा होला चाहिँ अनि त्यसो नजानु त लुगा भन्दा फेरि पसल जाने बेला यस्तो घरमा बस्ने जस्तो यस्तो चड्डी अनि टी सर्ट लगाएर जानु मिलेन अन्त डिस्टर्ब गरिहाल्यो फेरि मिलेन त अनि त्यही भएर गाह्रो पर्छ अब चाहिँ नन स्टप केहीको डिस्टर्बेन्स नगरिकन आनन्दले यो मेरो खाट मजाले ढलेर अनि आनन्दले मोबाइल चलाएर बस्छु हुन्छ नि होइन आज टक्कला आएर यसो कहीँतिर जानु पऱ्यो मस्तो पाराले होइन ब्लग स्लग हान्न पऱ्यो भनेको होइन अहिले टक्कला सभा दुई समथिङ त्यस्तै भइरहेको क्या होइन अनि टक्क लुगा लगाएर निस्किँदा त्यो प्यान्ट तल लगाएर टक्कला लगिने है भन्नु आएको थियो नि त अब सोध्नु त पऱ्यो नि त पहिला सुरु मन लाग्थ्यो त अँ हुँदैन भनेर पुरै मैले यस्तो यस्तो सपना देखाएँ म आज नजा भनेर रोकिदिएँ अब फेरि त्यस्तो भनेर फेरि त्यस्तो भनेपछि अलिअलि मनमा हुन्छ नि नजा नजा हुन्छ कति पनि त्यस्तै भएर चाहिँ नजा नजा भन्छ स्कुटर यत्तिकै लडेर ब्रेक भएको थियो त्यहाँ आएपछि मैले नजा भने नि त हेर फाँचेर आइस नि भनेको थिएँ त्यही भएर आज पनि त्यस्तै गर्नु थालेँ नि अनि त्यसपछि अब आज जान पाइएन भनेर अनि यत्तिकै बस्दै त्यही अब आज निस्किन नै लेखेर हिँड्छ आज पनि निस्किएन त्यही छैन तलर मासु चिउरा तपाईँले चट्ट खाइरहेको छु अनि कपाल चाहिँ अलिकति जहिले मिलाउनु पर्छ क्या भिडियो गरेँ मिलाइहाल्नु पर्छ
आनन्दले अब बेलुका बेलुका हुन थाल्यो नि त अनि त्यसपछि टक्क मजाले हावा चल्न थाल्यो क्या अनुहार के भयो भने मोबाइल पनि क्लियर देखिँदैन त्यसपछि हावा सहर चल्न थाल्यो अनि बाहिर बस्नु पनि आनन्द फिल आइरहेको मजाले हावा चल्छ यस्तो मजा आइरहेछ होइन अनि अब चाहिँ हुन्छ नि जब मैले फ्रन्ट क्यामराबाट यो भिडियो बनाउनु थालेँ नि म अनि काट्छु म होइन किनकि 3 गते फोटो खिच्नु भन्छ त्यही भएर त्यतिखेर चट्ट मिलाएर काटौँला भन्ने सोचले गरेर फेरि 2-3 दिनमा फेरि के दोहोऱ्याइ काट्नु नि त होइन त्यो तनाव हुन्छ नि त भनेर अनि त्यतिखेर काट्छु भनेर बसिरहेको होइन भने मैले काटिदिसे हुन्थेँ ब्लग सकिसके जस्तै हो क्या अनि मैले टक्क यो चल्लासम्म त्यसलाई लगाउँछ ध्यान दिनला होइन अन्त अर्को नयाँ कुरो इन्ट्रेस्टिङ कुरो के हुन्छ होइन मैले यसलाई यसरी आई कन्ट्याक्ट गरेँ भने होइन यसले नि मलाई नन स्टप हेर्छु क्या नन स्टप क्या लगातार मेरो आँखामै हेर्थ्यो क्या अहिले चाहिँ हेरेन है अब फेरि हेर्दैन यसले मोबाइल तिर्साइ चाहिँ मोबाइलमा हेरेँ क्या देखिरह नि है गाई हेर्ने कस्तो हेरेर आउँथ्यो अहिले हेरेन ल मोबाइलमा हेर्छ अब क्यामेरामा यहाँ चाहिए बेला चाहिँ गर्दै हेर्दै हेर्दैन ल हेर्ने हेर्न है नन स्टप हेरेर है मलाई देखेन थाहा नि ल ल ल कस्तो यार दिमाग खराब हुनु भने हेर्दै हेर्दैन अहिले ल पिठो खम्बै होइन अनि यो भ्लग होइन मैले यतै इन्ड गर्नुपर्ने थियो चल्लाको सायद होइन बाई बाई गर्दै अलिअलि ओभरे भयो चाहिँ होइन त्यही भयो नि त टक्कलाएर मैले चाहिँ यो भ्लगलाई हिँड गर्नुपर्ने हुन्छ अनि त्यसपछि भोलिको भ्लगमा हिँड्नुपर्ने हुन्छ तबसम्मको लागि चाहिँ बाई बाई जय नेपाल कुरा सहित